दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको समाज र सन्दर्भमा हामी महिलाहरूको भूमिका अर्थात् नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन मङ्सिर 10 देखि 12 गते चितवनमा हुँदैछ र यसमा यो महाधिवेशनमा महिलाहरूको भूमिका के कस्तो रहने, पटक पटक महिलाको बारेमा सबैले बहस गर्छन्। सबैले महिलाको उपस्थिति उल्लेखनीय हुनुपर्छ भनेर बहस गरेको पाइन्छ। त्यो नेकपाभित्र पनि अझ बढी गहन रूपमा बहस भएको देखिन्छ कि साँच्चीकै 10औं महाधिवेशनमा नेकपाको 10औं महाधिवेशनमा साँच्चीकै नेकपा एमाले ठुलो सङ्ख्यामा महिला नेत्रीहरूको प्रभुत्व र त्यो नेतृत्व महिलालाई दिन सक्छ या सक्दैन, आज हामी यो पाटोमा संवाद गर्नेछौँ। त्यसैगरी जसरी नेकपाभित्र जुन किसिमको बहस भएको छ, 10औं महाधिवेशनले सर्वसम्मति रूपमा अध्यक्षको चयन गर्छ र अन्य पदाधिकारीहरूलाई पनि सबैसम्म सर्वसम्मतिबाटै चयन गर्ने भन्ने कुरा बाहिर आएको छ। अर्कोपट्टि हेर्दाखेरि कता कता उपाध्यक्ष भीमराव लगायत अरूले चुनौती दिने भन्ने बहस पनि चलिरहेको छ। ठ्याक्कै के हो, आज हामी यी पाठहरूमा संवाद गर्छौँ। र त्यसैगरी चितवनमा हुने राष्ट्रिय महाधिवेशनको तयारी पुरा भइसकेको अवस्था हो या के हो, हामी लगायत आज विशेष गरेर नेकपा एमालेको महाधिवेशन उत्सवको तयारी पुरा भइसकेको अवस्था हो या के हो, र आज यी पाठोमा हामी संवाद गर्नेछौँ। र यो संवादको लागि आज हामीसँग जोडिनु भएको छ नेकपा एमालेमा लामो भूमिका र ठुलो योगदान दिइसक्नु भएकी र पूर्व मन्त्री समेत रहनुभएकी महिला नेत्री थम्ममाया थापासँग हामी आज विशेष संवाद गर्नेछौँ। अब भने म आजको कार्यक्रम अर्थात् समाज सन्दर्भमा 10औं महाधिवेशनको तयारी पुरा भयो कि भएन भन्ने यो संवाद गर्नको लागि म जोड्न गइरहेको छु। अब भने म उहाँलाई चाहिँ जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब 10औं महाधिवेशन निकै नै बहस भइसकेको छ। सम्भवतः यो 10औं महाधिवेशनले सर्वसम्मति रूपमा प्रतिनिधिहरू पाउँछ, पदाधिकारी पाउँछ भन्ने बहस चलिरहेको छ। 10औं महाधिवेशनको तयारी पुरा भइसकेको अवस्था हो। एकदमै तयारीको रूपले चाहिँ हाम्रो पार्टीको नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन मूल आयोजक कमिटी बनिसकेको छ र मूल आयोजक कमिटी मार्फतमा 12वटा चाहिँ उपसमितिहरू पनि बनिसकेका छन् र ती उपसमितिहरूले चाहिँ विभिन्न कार्यक्रमहरू योजना बनाइराख्नु भएको छ र तयारीको लगभग चाहिँ अन्तिम स्थितिमा पुगिसकेको छ र हामी यो कार्यक्रमलाई, यो चाहिँ महाधिवेशनलाई अत्यन्तै सभ्य एउटा ऐतिहासिक महाधिवेशनको रूपमा चाहिँ हामीलाई सम्पन्न गर्न लागिरहेका छौँ। अब तपाईँको पार्टीभित्र राम्रो योगदान छ, लामो सङ्घर्ष पनि छ। तपाईँले पूर्व मन्त्रीको रूपमा पनि भूमिका निर्वाह गरिसक्नु भएको छ। जसरी बहस हुने गरेको छ, महिला नेत्रीले अब देश सम्हाल्नुपर्छ, केही सङ्केत त देखिएको छ, तर जसरी बहस हुन्छ त्यो कुरा भएको पाउनुहुन्छ कि हुन्न। त्यसै गरी अब यो 10औं महाधिवेशनमा तपाईँहरूको भूमिका उल्लेखनीय हुने गरेर देख्न पाइन्छ कि पाइँदैन, ठ्याक्क के छ? हाम्रो पार्टीको ऐतिहासिक विधान महाधिवेशन असोजको 15 देखि 17सम्म काठमाडौँमा भयो, ललितपुरको गोदावरीमा सम्पन्न भएको छ र त्यो महाधिवेशन, विधान महाधिवेशनले अत्यन्तै एउटा उपलब्धिमूलक महिलाहरूको सवालमा प्रस्ताव पास गरेको छ अथवा विधानमा व्यवस्था गरेको छ कि सम्पूर्ण पार्टीको सम्पूर्ण संरचनामा 33% महिलाहरूको सहभागिता गर्ने जुन के अरे विधानमा व्यवस्था गरेको छ, त्यस हिसाबले पनि यो महाधिवेशनमा, केन्द्रीय महाधिवेशनमा चाहिँ केन्द्रीय कमिटीमा 33% महिलाहरूको सहभागी रहन्छ। न्यूनतम त्योभन्दा बढी पनि हुन सक्छ। जस्तै 225जना केन्द्रीय कमिटी निर्वाचित गर्छ महाधिवेशनले, त्यसमा कमिटीमा पनि 75-76 जना चाहिँ महिलाहरूको सहभागी रहन्छ
प्रतिनिधित्व रहन्छ र यसमा अब अहिलेसम्मको इतिहासमा नेकपा एमालेको एउटा आफ्नो चाहिँ भनौँ साङ्गठनिक इतिहासमा सबैभन्दा धेरै महिला सहभागिता सबैभन्दा धेरै महिलाहरू प्रतिनिधित्व भएको चाहिँ कमिटी बन्छ। यो ऐतिहासिक र यो पार्टीले अहिले योसम्म आइपुग्नको लागि धेरै पहिलादेखि नै आफ्नो चाहिँ संरचनाहरूमा चाहिँ महिला सहभागिता पनि बढाउँदै आएको छ। खास गरी जुन 46 सालपछिको निर्वाचनमा त्यति बेलाको 47 सालको संविधानले हरेक पार्टीले चाहिँ 5% महिला सहभागी गराउनुपर्छ, उम्मेदवार बनाउनुपर्छ भन्ने हिसाबले त्यति बेला नै पार्टीले महिला उम्मेदवार उठाउने सबै क्षेत्रमा चाहिँ कम्तीमा पनि 12 जना 5% हिसाबले उठाउने भन्ने हिसाबले त्यति बेला माहौल सुरु गर्ने कामहरू गरेको थियो। र त्यसपछि गएर चाहिँ बिस्तारै 52 सालसम्म आइपुग्दाखेरि हाम्रो पार्टीले चाहिँ यो सङ्ख्यालाई बढाउनुपर्छ, कम्तीमा पनि आफ्नो पार्टीभित्र चाहिँ कम्तीमा 15% महिलाहरूको सहभागी गराउनुपर्छ भन्ने कुरा एउटा नीतिले पास गरेका थियौँ। र त्यसपछि गएर 54 सालको स्थानीय निकायको निर्वाचनमा त्यति बेला संयुक्त सरकार थियो। त्यो संयुक्त सरकारमा हाम्रो पार्टीको प्रतिनिधित्व गर्ने स्थानीय विकास मन्त्री अमृत बोहरा हुनुहुन्थ्यो। उहाँले स्थानीय निकायमा 20% महिला सहभागी गराउनुपर्छ भन्ने कुरा नीति पास गर्नुभयो, जसले गर्दाखेरि त्यति बेला 2 लाख सबै देशभरिको 2,23,000 लगभग त्यो जनप्रतिनिधिहरू चाहिँ निर्वाचित भएका थिए। त्यसमा 20% महिलाहरू झन्डै 43,000 महिलाहरू चाहिँ निर्वाचित भएका थिए। त्यसमा सहभागिता राजनीतिमा सहभागिता बढाउने कुरामा चाहिँ पार्टीको ठुलो पहल हुँदै आइरहेको छ। र पछि 62-63 सालको आन्दोलनपछि संसदबाट जुन 4वटा प्रस्ताव पास भएको थियो, हाम्रो पार्टीको त्यति बेला तत्कालीन उपाध्यक्ष अहिलेको सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको प्रस्तावमा 4वटा प्रस्ताव संसदमा पास भएको थियो। त्यसमा चाहिँ सबै क्षेत्रमा 33% महिलाहरूको सहभागी हुनुपर्ने, अनि आमाको नामबाट सन्तानले नागरिकता पाउनुपर्ने, त्यस्तै किसिमबाट महिला हिंसाको अन्त्य हुने, विभेदपूर्ण कानुनहरूको खारेज गर्ने, यो 4वटा प्रस्तावलाई चाहिँ हाम्रो पार्टीकै पहलमा त्यसलाई चाहिँ संसदमा पास गर्ने पहल भएको थियो र पास पनि भएको। र त्यो पास भएको कुरालाई अन्तरिम संविधान पछि चाहिँ अब 64-70मा भएको संविधान सभा र 72 असोज 3 गते जारी भएको जुन संविधान हो, अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भएको छ, त्यो संविधानमा पनि यो विषयहरूलाई चाहिँ समावेश भएको छ। त्यस कारणले गर्दाखेरि पनि अहिले सङ्घ, प्रदेश, स्थानीय तहमा महिलाहरूको सहभागिता एउटा सङ्घ र प्रदेशमा 33% र स्थानीय तहमा 41% महिला सहभागी भएको। त्यस कारणले गर्दा सहभागिताको सवालमा चाहिँ पार्टीले ठुलो भूमिका खेलिरहेको छ। पार्टीको पहलमा महिलाहरूको सहभागिता बढ्नुपर्छ, महिलाहरूलाई 50%मा पुर्याउनको लागि चाहिँ सहभागिता बढाउँदै जानुपर्छ भन्ने कुरा एकदमै पहल गरिरहेको छ। र अहिलेको जुन विधान महाधिवेशनमा त आफ्नो दस्तावेजमै होइन, आफ्नो चाहिँ आधिकारिक दस्तावेज विधानमै 33% महिलाहरूको सुनिश्चित गर्ने, सहभागिताको सुनिश्चित गर्ने भन्ने कुरा चाहिँ नीति पास गरेको छ। त्यस कारणले गर्दाखेरि पनि यो आउने महाधिवेशनमा केन्द्रीय कमिटीमा 33% महिलाहरू सहभागिता रहन्छन् र त्यसमा पदाधिकारीमा पनि 33% महिला, 45 लगभग 15 जनाको पदाधिकारीमा चाहिँ 5 जना महिला पदाधिकारी हुनुपर्छ भन्ने हाम्रो पनि जोड बन्छ। त्यसमाले चाहिँ जो समग्र कमिटीमा 33% महिलाहरूको सहभागिता हुन्छ। अब 10औं महाधिवेशनमा पनि आज तपाईसँग म समावेशीकै मात्र कुरा गरिरहेको छु, अर्थात् तपाईँले पनि भनिसक्नुभयो 33% हामी कुरा गरिरहेका छौँ। अब यो समावेशी कुरा गर्ने भने तपाईँहरू जस्ता अष्टलक्ष्मी जस्ता जसले पार्टी सम्हाल्न सक्छ त्यो क्षमता तपाईँहरूसँग छ, तर अझै पनि हामी समावेशीको कुरा गरिरहेका छौँ, 33%कै कुरा गरिरहेका छौँ। र उहाँहरूलाई हेर्ने हो भने उहाँहरूको समावेशी मात्रै भयो, प्रतिनिधित्व मात्रै भयो, तर जुन नेतृत्व भूमिका छ त्यो तहमा अझै पनि हेर्न पाइएको छैन। के महिला नेतृत्वको क्षमता नभएरै हो कि तपाईँहरूलाई स्थान नदिएर हो कि तपाईँहरूको बाध्यकारी भूमिका भएर हो? ठ्याक्कै भन्दाखेरि अब पार्टीले अब स्थान नदिएकै भन्ने कुरा होइन।
पार्टीले चाहिँ भूमिका पनि दिएको छ, जिम्मेवारी पनि दिएको छ महिलाहरूलाई। अब मूल नेतृत्वमा चाहिँ जाने कुराहरूमा कर्मश अब महिलाहरू पनि अगाडि बढिरहेको स्थिति हो होइन। र मूल रूपमा चाहिँ हाम्रो सामाजिक संरचना अहिले पनि जस्तो अब परापूर्व कालदेखि वर्षौँ वर्षदेखि जुन सामाजिक संरचनामा महिलाहरूलाई दबाउने, महिलाहरूलाई दोस्रो दर्जाको रूपमा हेर्ने, महिलाहरूले गरेको कामलाई विश्वास नगर्ने, महिलाहरूले गर्न सक्दैनन् भन्ने जुन एउटा महिलालाई हेर्ने दृष्टिकोण, एउटा पितृसत्ता सोच, सामन्ती सोचको अवशेषहरू अहिले पनि छ समाजमा छ। त्यो नेकपाभित्र पनि छ, एमालेभित्र पनि छ, नभएको होइन होइन। किनभने एमाले पनि एउटा आकाशबाट खसेको त होइन, यही सामाजिक संरचनाबाट हुर्काएको सङ्गठन पार्टी नै हो। त्यस कारणले गर्दाखेरि के अब त्यस्ता खालका सोच चिन्तनहरू आउन सक्छन् पार्टीभित्र पनि आए। तर त्यस हुनाले हामीले चाहिँ एकदमै हाम्रो तर्फबाट भनौँ सिङ्गो पार्टीको पनि एउटा त्यस्तो खालको धारणा होइन महिलाहरूलाई पछाडि पार्ने, महिलाहरूलाई नेतृत्वमा ल्याउने गर्नुहुन्न भन्ने खालको त्यस्तो सोच होइन नीतिगत हिसाबले। तर पनि कतिपय व्यवहारहरूमा त्यस्ता खालका चाहिँ बेला बेलामा त्यस्ता खालको देखिन्छन् र हामीले हाम्रो पार्टीको नीति सिद्धान्त विचार अनुसार व्यवहार पनि त्यही ढङ्गले गर्नुपर्छ। हामीले जुन समतामूलक समाज निर्माण गर्ने, न्यायमूलक समाज निर्माण गर्ने, समृद्ध सभ्य के अरे समाज निर्माण गर्ने जुन हाम्रो लक्ष्य हो, अनि त्यो लक्ष्य अनुसार महिलाहरूलाई सहभागिता गराउने, महिलाहरूलाई चाहिँ नेतृत्व दिने होइन भन्ने बारेमा चाहिँ हाम्रो पनि लबिङ छ र पार्टीको पनि सोच अब महिलाहरूकै नेतृत्वमा महिलाहरूलाई पनि सहभागिता गराउने, अगाडि बढाउनु पर्छ भन्ने खालको सोच पनि पार्टीमा छ। त्यो नभएको होइन, तर पनि अब बेला बेलामा मैले भनिहालेँ सामाजिक संरचनाले हुर्काएका त्यस्ता खालका विकृतिहरू पार्टीभित्र पनि अब छन्, देखिएका छन्, देखिन्छन् पनि होइन। त्यसमा त्यसलाई बिस्तारै पार्टीले त्यस्ता खालका विकृतिहरूको अन्त्य गर्नुपर्छ। त्यसको निम्ति पार्टीले अझै ठोस खरो ढङ्गले चाहिँ त्यो व्यवहारमा उतार्नको लागि अझै आफ्ना नीतिहरूलाई चाहिँ परिमार्जन गर्दै जानुपर्ने, आफ्ना चाहिँ नेता कार्यकर्तालाई त्यही ढङ्गले चाहिँ प्रशिक्षित गर्दै लैजानुपर्ने आवश्यकता हुन्छ। तपाईँको संवाद सुन्दाखेरि त 10औं महाधिवेशनले पनि महिलाहरूको नेतृत्व त्यति प्रभावकारी नहोला भन्ने स्पष्ट तपाईँले पारिसक्नु भएको छ। तपाईँले भन्नु खोजे यही कुरा हो कि ठ्याक्कै के हो 10औं महाधिवेशनमा चाहिँ नि तपाईँहरू एकदमै चाहिँ नि मजबुत भएर महिलाको नेतृत्वको जुन किसिमको क्षमता कदर भएर 10औं राष्ट्रिय महाधिवेशनले तपाईँहरूलाई चयन गर्छ ठ्याक्कै भन्दाखेरि? होइन, मैले भनिहालेँ अब 33% महिला सहभागिता अब कम्युनिस्ट पार्टीको इतिहासमा नेतृत्वमा चाहिँ आउने यो ठुलो सहभागिता हुने कुरो त्यो हुन्छ निश्चित छ। पदाधिकारी र नेतृत्वमा पनि महिलाहरूको सहभागिता जस्तो अब पदाधिकारीमा कम्तीमा पनि 33% महिला सहभागिता गराउने कुरामा पार्टीले ध्यान दिन्छ भन्ने कुरा मलाई एकदमै विश्वास छ र त्यो हुन्छ भन्ने मलाई लाग्छ। तपाईँलाई म के कुरा दोहोऱ्याउन चाहन्छु भने धेरै ठाउँमा अहिले महिलाहरू पनि नियुक्त भएका छन् अन्य क्षेत्र पनि हेर्दाखेरि। तर उहाँहरूको गुनासो के छ भने हामी जुन ठाउँमा हाम्रो प्रभाव हुँदैन त्यो ठाउँ मात्रै हामीलाई उपस्थित गराइयो र हामी हुनुको नहुनुको कुनै अर्थ भएन भन्ने बहस चलिरहन्छ। तपाईँहरूको पार्टीभित्र पनि चाहे 33% होस् 40% नै होस् त्यो समूहको त्यो जमातको प्रभाव हुन्छ कि हुँदैन भन्नु खोजे मात्रै मैले। अब प्रभाव चाहिँ भूमिकामा पनि भर पर्छ होइन। मैले त्यही कुरा गर्नु खोजेको। हामीले चाहिँ जे जिम्मा लिएका छौँ, जे चाहिँ जिम्मेवारी चाहिँ पार्टीले दिएको छ त्यो जिम्मेवारीलाई प्रभावकारी ढङ्गले चाहिँ त्यसलाई चाहिँ अब निर्वाह गर्ने कुरामा महिलाहरूले गरिरहेका छन् होइन। इमान्दारिता र चाहिँ प्रभावकारी ढङ्गले कामहरू गरिरहेका छन्। कुनै जनताबाट कुनै गुनासो आउने हिसाबले कुनै काम के अरे महिलाहरूले गरेका छैनन्। जति सकिन्छ आफूले चाहिँ सकेको योग्यता क्षमताले भ्याएसम्मको काम गरिरहेका छन् र त्यसमा चाहिँ अब जिम्मेवारी दिने कुरामा प्रभावशाली एकदमै जिम्मा दिने कुरामा अलिकति कन्जुसाइ भएको छ भन्ने जस्तो जुन तपाईँले को आशय रह्यो। त्यसमा अब पार्टीले जस्तो अब मुख्यमन्त्री जस्तो ठाउँहरूमा पनि महिलालाई दिएकै छ होइन र मन्त्रीदेखि लिएर विभिन्न प्रभावकारी ठाउँहरूमा पनि दिएको छ र त्यसलाई अझै सङ्ख्या बढाउनु पर्यो, अझै प्रभावकारी ठाउँहरूमा पुर्याउनु पर्यो भन्ने कुरो चाहिँ पार्टीको सोचै नभएको कुरा होइन, सोच छ
तर पनि अब जसरी चाहिँ दिनुपर्ने अहिले पनि त्यस्ता कुराहरूमा केही कमी कमजोरी चाहिँ देखिएको छ। तपाईँको पनि भूमिका लामो छ पार्टीभित्र, योगदान पनि कदरयोग्य छ। तपाईँले के को रूपमा हामी देख्न पाउँछौँ 10औं महाधिवेशनबाट? तपाईँको दाबी के हो? अब म लामो समयदेखि पार्टीको नेतृत्वमा रहँदै आएको छु। खास गरी 8औं महाधिवेशनमा 6औं महाधिवेशनदेखि म केन्द्रीय निकायको कुनै पनि कमिटीमा रहँदै आएको छु। 6औं महाधिवेशनमा म केन्द्रीय अनुशासन निरीक्षण कमिटीमा निर्वाचित भएको थिएँ। 7औंमा केन्द्रीय कमिटीमा उम्मेदवार दिएको थिएँ तर म हारेँ होइन। 8औंमा केन्द्रीय कमिटीमा आएँ र वैकल्पिक पोलिट ब्युरो सदस्य र 9औंमा चाहिँ केन्द्रीय कमिटीमा निर्वाचित भएर पोलिट ब्युरो सदस्य भएको हो। त्यस हुनाले अब मेरो चाहिँ अब त्योभन्दा माथि अब एउटा कर्मश एउटा पार्टीमा अब आफ्नो भूमिका र मैले अहिलेसम्म गरेको कामहरूलाई पार्टीले पनि अब मूल्याङ्कन पक्कै गर्लान्, के अरे कार्यकर्ताले पनि पक्कै गर्नेछन् र यसमा अब केही अब पदाधिकारीमा जानुपर्छ, एउटा कुनै न कुनै एउटा चाहिँ पोस्टमा जानुपर्छ भन्ने चाहिँ अब मनसायको साथ मैले अब आफ्नो चाहिँ त्यसरी त्यो भूमिकालाई आफूलाई चाहिँ प्रस्तुत गर्नुपर्छ भन्ने सोच। तर पनि यो त के हो भन्दाखेरि पार्टीकै अब सरसल्लाह बिना हामीले फेरि अब त्यतिकै गर्ने कुरा पनि भएन होइन। त्यसमा पार्टीसँग सरसल्लाह गरेर कुन पोस्टमा दिँदाखेरि कुन चाहिँ भूमिका आफूलाई रहँदाखेरि अब त्यो पार्टीले के भन्छ कसरी चाहिँ जाने भन्ने एउटा निर्देशन हुन्छ, त्यो कुरा पनि हुन्छ। अझै निर्कल भइसकेको अवस्था छैन यसरी बुझौँ? हजुर, ठ्याक्कै तपाईँ केमा दाबी गर्दैनुहुन्छ भन्ने कुरा अझै सुनिश्चित भइसकेको अवस्था छैन? पदाधिकारीमा अब विभिन्न छन् त, अब अध्यक्षमै त होइन, उपाध्यक्ष अब सचिव लगायतकोमा चाहिँ अब कुनै न कुनै एउटामा तपाईँले देख्न पाउँछौँ हुनसक्छ भन्ने कुरा। तर पनि त्यो पार्टीको सरसल्लाह अनुसार अब सबैको चाहिँ सुझाव अनुसार अब जुनमा जाँदा ठिक हुन्छ त्यसमै जाने कुरा। नेकपा भित्र हेर्दाखेरि जुन किसिमको रस्साकसी देखिन्छ र सबैले आफ्ना विचारहरू पनि सेयर गरिरहेका छन्, म पनि यो ठाउँमा उभिन्छु भनेर, तपाईँहरूमा अझै पनि हिचकिचाहट छ, बोल्ने कि नबोल्ने, म के को लागि उठ्ने? आजको युग महिलाले लिड गरेको युग हो। आज संसार विश्वभरि महिलाको प्रभुत्व बढी छ र महिलालाई विश्वास पनि धेरैले गरेका छन्। नेकपाभित्र अझै पनि जुन समानता देखिन्छ, समानताको बहस पनि हुन्छ, तर तपाईँहरूलाई के को डर हो खास ट्याक्कै भन्दा? होइन, त्यसो केही डरै होइन। जे जिम्मा आए पनि हामी गर्छौँ, इमान्दारका साथ हामी काम गर्छौँ, पार्टीको नीति सिद्धान्त विचारलाई इमान्दारसँग लागू गर्छौँ होइन। त्यो जे जिम्मा आउँछ त्यो एकदमै हामी गरेर क्षमताको साथ हामी गर्न सक्छौँ, त्यो हामीसँग त्यो आत्मविश्वास छ। तर पनि के हो भन्दाखेरि पार्टी सिस्टममा अग्रजहरूलाई पनि सम्मान गर्नुपर्छ होइन, अग्रजहरू हुनुहुन्छ सम्मान गर्नुपर्छ। अब नेतृत्व भूमिका अब अगाडि गइसकेकाहरू पछाडि फर्किने कुरा पनि भएन, उहाँलाई पनि ठाउँ दिनुपर्छ। यो सबै चाहिँ हेरेर नै हामीले चाहिँ आफ्नो चाहिँ भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले वरिष्ठताको कुरा गर्नुभयो, वरिष्ठताबाट के जवाब आउँथ्यो भने तपाईँहरूको पार्टी अझ धेरै जवाब, धेरै बहस गर्ने पार्टी पनि नेकपा हो, समानताको हिसाबले, महिलाको हिसाबले। तपाईँहरूका वरिष्ठ नेताहरूले चाहिँ बोल्ने कुरा अबको पुस्ता युवाहरूलाई हस्तान्तरण हुन्छ र महिलाले अब पार्टी चलाउँछ। फेरि तपाईँहरू भन्नुहुन्छ फेरि वरिष्ठतालाई सम्मान गर्नु पर्यो, उहाँहरूले बोलेको कुरा हो नि त यो त। हजुर, होइन, अब त्यो पनि कर्मश रूपले हुन्छ भन्ने बित्तिकै अब सबै कुरा एउटा सबैभन्दा पहिलो कुरो त एउटा वैचारिक राजनीतिक अब नीतिगत हिसाबले प्रश्न भएर हामी यसरी जान्छौँ भन्ने कुरा, त्यो प्रश्न हुने कुरा एउटा कुरा भयो। र नेतृत्व पनि हस्तान्तरण गर्दै जानुपर्छ भन्ने कुरा अब त्यो पनि अब पार्टीभित्र पनि प्रश्नै छ। अहिले त अब पार्टीमा चाहिँ अब उमेरको हद पनि टोकिसकेको छ होइन। 70 वर्षदेखि माथिकोले चाहिँ कार्यकारीमा चाहिँ उम्मेदवार दिन नपाउने भन्ने कुरा टोकिसकेको छ। त्यस कारणले गर्दाखेरि त्यो कर्मश रूपले त्यो हस्तान्तरण हुँदै जाने कुराहरू हुन्छन् र त्यसमा पनि अब नेतृत्वमा पनि अब हामी अग्रजहरूलाई अब ठाउँ दिँदै होइन, अगाडि नेतृत्वमा गर्दै फेरि हामी पनि नेतृत्वमा जाने कुराहरूमा चाहिँ हामीले पनि आफ्नो भूमिका निभाउनुपर्छ।
अब आज यो संवाद गर्दाखेरि यदि अवसर दियो भने आजको दिनमा नेकपाभित्रका महिला नेत्रीहरूले पार्टीलाई सम्हाल्न सक्ने क्षमता छ कि छैन? यदि हो भने किन पछि तपाईँहरूको आवाज त निस्किनु पर्थेन, हामी पनि सम्हाल्न सक्छौँ भनेर? त्यसबारेमा त कुनै दुई मतै छैन। मैले अघि नै भने पार्टीले जे जिम्मा दिन्छ, नेतृत्वकै जिम्मा दिए पनि हामी सम्हाल्न सक्छौँ। किनभने हाम्रो लामो समयको चाहिँ हामीले यो पार्टीमा चाहिँ हाम्रो समय गएको छ, हाम्रो ऊर्जामय समय यही पार्टीमा लगाएका छौँ भने हाम्रा अनुभव छ पार्टीलाई कसरी चाहिँ एक दिक्का बनाउने, पार्टीलाई कसरी चाहिँ परिचालन गर्ने, होइन, पार्टीलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरामा चाहिँ नीतिगत हिसाबले, साङ्गठनिक हिसाबले, वैचारिक राजनीतिक हिसाबले सबै कुराहरू हामी प्रस्तुत छौँ। हामीले चाहिँ त्यसरी चाहिँ आफ्नो चाहिँ भूमिकालाई पनि निर्वाह गर्दै आएका छौँ। नेतृत्व लिने कुरामा चाहिँ त्यस्तो कुनै दुविधा छैन। हामी सक्दैनौँ कि हामी गर्न सक्दैनौँ कि भन्ने कुरा होइन। तर पनि हामीलाई अग्रजहरूलाई चाहिँ अब उहाँहरूको लाई सम्मान गर्दै हामी आफ्नो भूमिकालाई पनि निर्वाह गर्दै जानुपर्छ भन्ने कुरा हो। र पार्टीमा नेतृत्व सम्हालिसकेका अनुभवी हाम्रा नेताहरू, हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्दै अगाडि बढाउने, फेरि हामी पनि अगाडि बढ्ने एउटा प्रोसेसमा जानुपर्छ भन्ने कुरा मात्रै हो। मैले बुझ्नु खोजेँ यति मात्रै हो कि तपाईँहरूको बोली बुलन्द हुन सकेन, अब हामी चलाउँछौँ पार्टी, हामी चलाउन सक्छौँ भन्ने जुन किसिमको बोली निस्किनु पर्थ्यो तपाईँहरूमादेखि, तपाईँहरूभन्दा त्यसको बारेमा त कुनै हुँदैन। त्यसको खालको विषयमा चाहिँ अब हामी चलाउन सक्छौँ, हामीले चाहिँ गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामीले त त्यो भनिरहेका छौँ, होइन। त्यो अब पटक पटक त्यो कुराहरू पनि ल्याएर छ। तर एउटा पार्टी भनेको एउटा सामूहिक नेतृत्व, होइन, सामूहिक हिसाबले आफ्नो चाहिँ पद्धति शैली, एउटा अनुशासन, एउटा दायरा हुन्छ। त्यस सबै कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने छ। त्यसरी चाहिँ हामी जानुपर्छ। र आइपऱ्यो भने, होइन, जिम्मेवारी आइपऱ्यो भने जस्तो सुकै खालको चाहिँ जिम्मेवारी पनि सम्हाल्नुपर्छ, सम्हाल्न सक्छौँ। सफलताको साथ हामीले नेतृत्व गर्न सक्छौँ भन्ने कुरा आँट पनि छ, त्यो आत्मविश्वास पनि छ। त्यसमा चाहिँ हामी महिलाहरूमा त्यस्तो खालको चाहिँ अहिलेसम्म धेरै पङ्क्ति, महिलाभित्रै पनि पङ्क्ति, लामो पङ्क्ति छन्, नेतृत्व गर्न सक्ने पङ्क्तिमा आइसक्नु भएको छ धेरै महिलाहरू। त्यसनाले चाहिँ त्यसो महिलाहरूको नेतृत्वमा जाने कुरा, नेतृत्व गर्न सक्ने कुराहरूमा कुनै त्यस्तो खालको कमी छैन। नेतृत्व गर्न सक्ने चाहिँ एउटा पङ्क्ति तयार भइसकेको छ। अब तपाईँले सोध्नै चाहे, त्यसपछि हामी अर्को प्रश्न सम्वाद गर्नेछौँ। 10औं महाधिवेशनमा चितवनमा हुँदैछ, ठ्याक्कै भन्दाखेरि 10औं महाधिवेशनमा विगत जस्तै 33% समावेशी भएर, नामको मात्रै समावेशी भएर महिलाहरूले जिम्मेवारी पाउने हुन् कि केही फरक पाउने अवस्था छ? एकदमै 33% महिलाहरूको सहभागी सुनिश्चित हुन्छ, त्योभन्दा अझै बढी हुन्छ। अब नेतृत्वमा पनि, पदाधिकारीमा पनि 33% मा चाहिँ पुर्याउने हाम्रो प्रयत्न हुन्छ। त्यो चाहिँ हाम्रो चाहिँ पहल हुन्छ। त्यही ढङ्गले हामी त्यही कार्यकर्ता पङ्क्ति अनि नेतृत्वसँग हामीले चाहिँ त्यो अनुरोध हामी गर्छौँ। अब मैले थोरै प्रसङ्ग परिवर्तन गरेँ। बाहिर के सुनिएको छ भने 10औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा फेरि उहाँलाई सर्वसम्मति रूपमा चयन गर्ने भन्ने बहस पनि सुनिन्छ। ठ्याक्कै के हो भन्दाखेरि फेरि उहाँलाई नै दोहोरिन खोज्नु भयो कि तपाईँले, के हो तपाईँहरूले? होइन, अहिलेको अवस्थामा अब उहाँ नै अध्यक्षमा आउनुपर्छ भन्ने सबैको चाहना छ। र अब उमेरको हदले पनि यो पटक एक पटक चाहिँ उहाँलाई नै अब चान्स दिनुपर्छ। किनभने अब यो पछि चाहिँ उमेरको हद लाग्न सक्छ। त्यसको कारणले गर्दाखेरि उहाँ एउटा पार्टीलाई यहाँसम्म ल्याउनको लागि उहाँको ठुलो भूमिका छ। सरकार रहँदाखेरि राष्ट्रियताको पक्षमा, राष्ट्रको पक्षमा गरेका कामहरूले पनि एउटा राष्ट्रियताको पक्षमा उहाँले जुन खालको भूमिका खेल्नुभयो, जुन खालको चाहिँ काम गर्नुभयो, त्यसले पनि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ उहाँको चाहिँ भूमिकाको चाहिँ एकदमै अब
राम्रो अब रूपले चाहिँ उहाँले चाहिँ नेतृत्व गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो एकपटक पार्टीको निम्ति पनि राष्ट्रको निम्ति पनि उहाँको चाहिँ अब नेतृत्व आवश्यकता छ र उहाँलाई नै नेतृत्वमा लैजानुपर्छ भन्ने कुरा अब एक खालको कार्यकर्ता पङ्क्तिमा त्यो छ र एउटा निर्विकल्प हिसाबले उहाँ आउनुहुन्छ भन्ने लाग्छ। तपाईँले उमेर हदको कुरा गर्नुभयो, उहाँलाई अन्तिम पटक फेरि मौका दिनुपर्छ तपाईँको भनाइ। यदि उहाँलाई उमेर हदको हिसाबले उहाँलाई मौका दिने हो भने उहाँको कारणले गर्दा धेरैले त्यो अवसर गुमाउने देखिन्छ। अनि उहाँलाई मात्र अवसर दिएर अरूको पनि ठुलो योगदान छ। उपाध्यक्ष भीमराल, उपाध्यक्ष अष्टलक्ष्मी साक्य, सुभाष चन्द्र नेमाङ लगायत अन्य नेताहरूको पनि भूमिका उल्लेखनीय छ। यदि उमेर हदलाई चाहिँ नि मान्ने हो भने उहाँको कारणले अरूलाई चाहिँ नि वञ्चित गराउने यो कतिको सुहाउँछ? उहाँलाई मात्र यस्तो किन गरियो भन्ने बहस पनि चलिरहेको छ। त्यो अब उमेरको हदले अब उहाँ अर्को पटक चाहिँ उम्मेदवार गर्न सक्ने स्थिति रहँदैन। अब कर्मस्वरूपले चाहिँ अब त्यो उमेरको हद चाहिँ सबैलाई लाग्छ। अब त्यो लाग्ने क्रममा अब को पर्नुहुन्छ अब त्यो त अब त्यो भोलि अब उमेरको हिसाबले त्यो अब सबै नै अब ले नै विधानको चाहिँ उता पालन गर्नुपर्ने हुन्छ। र नेतृत्वमा जो अहिलेको नेतृत्वमा आउनुभएका हाम्रा जुन अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई कर्म ठाउँ दिँदै जानुपर्छ। तर अरूले त यो मौका गुमाउने भयो नि त। यदि तपाईँहरूले चाहिँ यो गर्यो भने 70 वर्षको हद लाउने हो र अन्तिम पटक फेरि अध्यक्ष केपी शर्मा ओलीले नै मौका दिने हो भने अरूले त्यो मौका गुमाउने त सुनिश्चितै देखिन्छ हेर्दाखेरि। अब पछिल्लो उसमा चाहिँ अब नेतृत्व गर्ने कुरामा चाहिँ अब अरू कमरेडहरू पनि हुनुहुन्छ, कर्मचारीहरूले पनि हुनुहुन्छ। तर अब अहिलेको स्थितिमा अब एकताको महाधिवेशन, अहिले एउटा एकताको सन्देश दिनुपर्ने महाधिवेशन भएको हुनाले अब अरू त्यसरी विकल्पमा जाँदाखेरि अब एउटा जुन पार्टीको एकता होइन, पार्टीलाई जुन जनता कार्यकर्ताहरू जुन खालको सन्देश दिने कुराहरूमा अब अलिकति समस्या हुनसक्छ। त्यस कारणले गर्दाखेरि अहिले एकपटकलाई चाहिँ उहाँलाई नै दिनुपर्छ भन्ने कुरा अब सबैको एकमत छ जस्तो लाग्छ मलाई। अब संवाद बहस घोषणा चाहिँ नि एउटा हुने, युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्ने, विधानमा अधिवेशन पनि हेर्दाखेरि अध्यक्ष केपी शर्मा ओलीकै वरिपरि घुमेको जस्तो देखिने, यो के गर्नु खोजे हो तपाईँहरूले ठ्याक्कै भन्दाखेरि? उहाँको विकल्प पार्टीमा कोही नभएको हो कि त्यस्तो विकल्प कोही नभएको भन्ने कुरा होइन। मौका पनि तपाईँले कुरा भन्नुभयो। एक चाहिँ नेताहरू हुनुहुन्छ, नेतृत्व गर्न सक्ने नेताहरू हुनुहुन्छ, गरिराख्नु भएको सबै आफ्नो जीवनकाल यी पार्टीमा चाहिँ होइन समर्पित गर्नुभएको नेताहरू नै हुनुहुन्छ। अब गर्न नसक्ने भन्ने कुरा होइन, हुनुहुन्छ। तर पनि अब यो पटकलाई चाहिँ एकपटकलाई अब उहाँकै नेतृत्व चाहिँ अब पार्टीभित्र र बाहिर पनि उहाँको नेतृत्वको आवश्यकता छ भन्ने कुरा महसुस भएको कारणले गर्दाखेरि यो चाहिँ अब यो विषयहरू उठेका छन्। अब तपाईँले मौकाको पनि कुरा गर्नुभयो। यदि मौका हो भन्ने भने उहाँले 2 पटक चलाइसक्नु भएको छ, यो दोस्रो कार्यकाल। तेस्रो पटकको लागि पनि सर्वसम्मति भन्ने कुरा तपाईँहरूभित्र आइसकेको छ। उहाँलाई मात्र कति पटक मौका दिन, उहाँको मौकाले गर्दा अरूको भविष्य नै धरा पार्न कति उचित होला, तपाईँहरूभित्र बहस भएको छ कि छैन? यसो 2 कार्यकालसम्म कुरा चाहिँ त अब त्यो स्वाभाविक पनि हो। विधानले 2 कार्यकालसम्म भनेको छ। अब कुनै पनि पदाधिकारीहरू चाहिँ एउटा पदमा 2 पटक बस्न नपाउने भन्ने कुरा छ। अब 2 कार्यकाल स्वाभाविक हो। 2 पछि 3 भयो भने अलिकति त्यो अब किन भन्ने प्रश्न उठ्न सक्ने कुरा हो। त्यसनाले उहाँ चाहिँ 9औं महाधिवेशनमा अध्यक्ष हुनुभयो। अहिले 10औं महाधिवेशनमा अध्यक्ष हुन्छु, अध्यक्षमा दाबी गर्नु त्यो अस्वाभाविक कुरा होइन भन्ने मलाई लाग्छ। अस्वाभाविक त नहोला, तर यसो हेर्दाखेरि तपाईँले अघि पनि भनिसक्नुभयो अरूको पनि योगदान राम्रो छ, अरूले पनि पार्टी सम्हाल्न सक्छ भने उहाँहरूको भूमिका पनि कदर हुनुपर्छ होला नि त। हुनुपर्छ, त्यो गरिए पनि राखेको छ पार्टीले। अनि यता उमेर हद लगाइदिने
अनि कसैलाई पटक पटक अफर दिने, अपर्च्युनिटी दिने, अनि अरू चाहिँ हुनै नपाउने भएपछि त अन्यलता आउला कि नआउला भन्न खोजेँ मैले। अन्यलता त्यस्तो पार्टीभित्र हुँदैन। नेताहरू अब मूल रूपमा चाहिँ पार्टीको नेतृत्व जो भए पनि पार्टीलाई सही ढङ्गले सञ्चालन गर्ने, सही ढङ्गले चाहिँ नेतृत्व दिने कुरा नै प्रमुख कुरा हो, चाहे जोसुकै आउन्। अब त्यसमा अब गलत ढङ्गले गलत प्रतिस्पर्धा गरेर गलत ढङ्गले चाहिँ जाने कुरा त्यो अब गलत कुरा हो। तर अब स्वाभाविक हिसाबले जाने कुराहरूलाई यसलाई चाहिँ एकदमै अन्यथा मान्नुपर्छ भन्ने लाग्दैन। त्यस बारेमा चाहिँ एउटा पार्टीको सिस्टम अनुसार नै जाने कुरालाई हामीले मान्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भए यसरी बुझौँ कि 10औं महाधिवेशनले पनि केपी शर्मा ओलीलाई नै अध्यक्ष बनाउँछ? अहिलेको माहौल त्यही छ, उहाँ नै अध्यक्ष हुनुहुन्छ भन्ने मलाई लाग्छ। उहाँ नै हुनुहुन्छ। सम्भावना के त? सम्भावना त्यही छ अब अहिलेसम्म चाहिँ। अब किनभने आवश्यकता पनि हो नेतृत्व दिन सक्ने। अब अहिलेसम्मको स्थितिमा चाहिँ उहाँ नै जानुपर्छ भन्ने कुरा सबैको त्यो एकमत जस्तै देखिएको छ र सबै साथीहरूलाई समेटेर उहाँले लानु पर्यो। अनि सबै कमरेडहरूको योगदानको उचित मूल्याङ्कन पनि गर्नु पर्यो होइन। तेरो मेरो होइन त्यस्तो कुरा भन्दा पनि सबैको योगदानलाई उच्च मूल्याङ्कन गरेर जिम्मेवारी त्यही ढङ्गले उहाँलाई जिम्मेवारी दिने, पार्टीलाई एकताको महाधिवेशनको चाहिँ सन्देश दिने खालको चाहिँ नेतृत्व चयन गर्नु पर्यो। त्यही हो। त्यो सम्भावना देख्नुहुन्छ तपाईँ? सम्भावना छ। तपाईँले एकताको पनि कुरा निकाल्नु भयो। जतिखेर पार्टी निकै नै उत्ताप चढावको सङ्घारमा थियो, एउटा जत्था माधव कुमार नेपालसँगै आयो र पार्टी अध्यक्ष केपी शर्मा ओलीले भीमराव लगायतलाई, अझ विशेष गरी भीमरावलाई पछिको म पार्टी अध्यक्ष बनाउँछु भनेपछि उहाँ त्यतातिर ढल्किनु भयो भन्ने कुरा पनि बहस बाहिर आउँछ। र अहिले पनि उहाँले अध्यक्ष भीमरावले चुनौती दिन सक्ने भन्ने बहस पनि भइरहेको छ। ठ्याक्कै के हो? सायद त्यस्तो नहोला मलाई चाहिँ लाग्छ। अब उहाँको अब लामो समयको योगदानको हिसाबले उहाँले दाबी गर्नु अस्वाभाविक होइन। तर पनि अब पार्टीलाई एक ढिक्का रूपले चाहिँ लैजाने हिसाबले पनि पार्टीभित्र सर्वसम्मतिको चाहिँ नेतृत्व चयन हुन्छ भन्ने मलाई लाग्छ। तपाईँले यसरी संवाद गरिराख्दाखेरि विधान महाधिवेशनमा पनि उहाँहरूको असन्तुष्टि नै थियो। 10 जना दाजुभाइ भनेर पनि उहाँलाई चाहिँ छुट्याइन्छ। हेर्दाखेरि उहाँहरूको चाहिँ त्यतिखेर पनि असन्तुष्टिहरू देखिन्थे। अहिले पनि कता कता उहाँहरूले चाहिँ चुनौती दिन सक्ने भन्ने आकलन गरिएको छ र बहस पनि सुरु भइसकेको अवस्था देखिन्छ। हेर्दाखेरि तपाईँले कुरा लुकाएको हो कि ठ्याक्कै भन्दाखेरि के हो? यथार्थ संवाद लुकाएको होइन होइन। अब उहाँले आफ्नो ठाउँबाट आफ्ना कुरा राख्नु एउटा स्वाभाविक कुरा पनि हो। अब पार्टीभित्रको एउटा जुन प्रक्रिया होइन, पार्टीभित्र जुन रूपले चाहिँ चलिरहेको छ त्यो कुराहरू पनि उहाँले हेरिराख्नु भएको छ र पार्टीलाई अब एक ढिक्का ढङ्गले लानुपर्छ, एकताको के अरे महाधिवेशनको रूपमा चाहिँ लैजानुपर्छ भन्ने कुरा उहाँले पनि महसुस गर्नुभएको छ। अब आफ्ना कुराहरू राख्न पाइयो नि त। आफ्ना मनमा लागेका कुराहरू केही छन् भने राख्नु राम्रो कुरा हो। त्यो राख्यो भन्दैमा अब पार्टीमा एकदमै बिग्रह हुने भयो होइन, पार्टीभित्र एकदमै असन्तुष्टि रह्यो, यसले चाहिँ ठुलो चाहिँ समस्या पार्ने भयो भन्ने कुरो, त्यो सोच्ने कुरा भन्दा पनि राखेका विषयहरू उहाँहरू आफ्नो विषय राख्नुहुन्छ। अब लागेका कुराहरू राख्ने कुरा त्यसलाई पनि पार्टीले पनि ग्रहण पनि गर्नु पर्यो। पार्टीले विषयहरू के उठाउनु भएको छ त्यसलाई कसरी चाहिँ पार्टीले ग्रहण गर्ने, कसरी चाहिँ समेटेर लैजाने, कसरी विश्वासमा लिने, त्यो कुरा पार्टीको नेतृत्वले पनि सोच्नु पर्यो। त्यसनाले अब पार्टीभित्र यस्ता कुराहरू उठ्छन्, हुन्छ। अब त्यो कुरालाई हामीले धेरै अस्वाभाविक हामीले ठान्नु हुँदैन। अब कमरेड भीमरावको पनि योगदान छ पार्टीभित्र, उहाँलाई पनि उचित स्थान दिएर समेटेर लानुपर्छ भन्ने मलाई लाग्छ। त तपाईँले यसो भनिराख्दाखेरि पार्टीभित्र विवाद भइरहेको छ अध्यक्षकै लागि। अब अध्यक्षकै लागि त अब त्यसरी उहाँ अब कुरा त उठाउनु भएको छ, म अध्यक्षको दाबीदार हुँ भन्ने कुरा त उठाउनु भएको छ। तर सर्वसम्मत
हिसाबले चाहिँ नेतृत्व चयन गर्दाखेरि सबैको सरसल्लाहमा उहाँ मान्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो त तपाईँहरूको पक्षले त्यो भनिरह होला, कुन भूमिका लिने, कुन भूमिका चाहिँ उहाँलाई दिने भन्ने बारेमा पक्कै पनि छलफल हुन्छ पार्टीभित्र। त्यो ढङ्गले चाहिँ एउटा सहमतिमा आउँछ भन्ने मलाई लाग्छ। तपाईँहरूबाट सर्वसम्मतिको कुरा आइरहेछ, जो माधव कुमार नेपालबाट छुट्टिएर तपाईँहरूसँगै हुनुहुन्छ, तर उहाँहरूको धारणा त यो होइन नि। उहाँहरूले त हामीले पनि पाउनुपर्छ, हामी पनि योग्य छौँ भनेर दाबी गरिरहेको छ। होइन, अनि कसरी सर्वसम्मति हुन्छ? उहाँलाई चाहिँ अयोग्य भनेकै छैन, उहाँहरू अज्ञ हुँदै होइन होइन, उहाँले पनि सम्हाल्नु सक्नुहुन्छ। तर पनि के हो त भन्दाखेरि सबैको इच्छा हुँदैमा सबै कुरा पाइन्छ भन्ने कुरा होइन कि, त्यो विशेष परिस्थिति पनि हेर्नु पर्यो होइन। एउटा स्थितिको चाहिँ ठोस मूल्याङ्कन पनि गर्नु पर्यो, त्यो कसरी जाने भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ छलफल गरेर एक ढिक्का एक रूप भएर हामी जाँदाखेरि राम्रो हुन्छ। त्यो बारेमा चाहिँ भीम कमरेड एकदमै चाहिँ यसमा उहाँले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ र पार्टीमा चाहिँ एकरूपता भएर चाहिँ जाने, सर्वसम्मति भएर जाने कुरामा उहाँले राम्रो भूमिका खेल्नुहुन्छ भन्ने मलाई लाग्छ। मैले फेरि पनि दोहोऱ्याउन चाहे, 10औं महाधिवेशनबाट फेरि केपी शर्मा ओली अर्थात् अध्यक्षलाई चाहिँ नि दोहोऱ्याउनै पर्ने आवश्यकता के हो? खास अघि पनि मैले भनिहालेँ, अब अहिले देशमा अथवा पार्टीमा चाहिँ केही समस्याहरू, केही सानो पङ्क्ति बाहिरिएको छ होइन, माधव कमरेड लगायतका केही शक्ति बाहिरिएको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले पार्टीलाई एकताको सन्देश दिनुपर्ने आवश्यकता छ र उहाँले पार्टीभित्र खेलेको भूमिका र जुन सरकार सञ्चालन गर्दाखेरि उहाँले चाहिँ राष्ट्रियताको पक्षमा जुन खालको ऐतिहासिक कामहरू गर्नुभएको छ होइन, विकास निर्माणदेखि लिएर सामाजिक रूपान्तरणको पक्षमा जसरी कामहरू भएका छन्, यी सबै कुरालाई पनि मूल्याङ्कन गरेर होइन, यी सबै कुरालाई एउटा परिस्थितिको चाहिँ एउटा उचित मूल्याङ्कन पनि हुनु पर्यो होइन, पार्टीभित्र हुनु पर्यो, पार्टी बाहिर हुनु पर्यो। यी सबै मूल्याङ्कन गर्दाखेरि एकपटकलाई उहाँलाई चाहिँ दिनुपर्छ। नेतृत्वमा पार्टीको नेतृत्व, सरकारको नेतृत्वमा पनि उहाँ आउनुपर्छ भन्ने एउटा चाहना पनि सबैको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई अगाडि सार्दाखेरि ठिकै हुन्छ भन्ने कुरा नै सबैको कुरा हो भन्ने मलाई लाग्छ। अब यो तपाईँहरूको पक्षबाट यथार्थ होला, तपाईँहरूले देख्नु पनि स्वाभाविक हो, तर यही प्रसङ्ग हेर्दाखेरि उहाँहरू पक्षबाट अर्थात् भीमराव तिनीहरूको पक्षबाट हेर्दाखेरि तपाईँहरूसँग रहे पनि सुरुवाती दिनदेखि नै उहाँहरू असन्तुष्ट हुनुहुन्छ। त्यही भनिहाल्यो, यो के आफ्ना कुराहरू, आफूलाई लागेका विषयहरू होइन, उहाँहरूमा भएका विषयहरू त्यो पार्टीभित्र एउटा आन्तरिक रूपमा छलफल हुने, आन्तरिक अन्तरसङ्घर्ष हुने कुराहरू, त्यो प्रक्रिया चलिरहेको छ कि चलिरहेको छ। उहाँले उठाउनु भएका विषयहरू कति उचित होलान्, कति चाहिँ अब के छन् भन्ने कुराहरू पार्टीभित्र आन्तरिक रूपमा त्यो छलफल पनि हुन्छ, छलफल पनि भइरहेको स्थिति छ होइन। त्यसनाले अब यो विषयलाई हामी फेरि अब 10औं महाधिवेशनपछि आउने नेतृत्वले पनि यी विषयहरूलाई अझै ध्यानमा राखेर अझै त्यसलाई अब कसरी चाहिँ एकता गरेर लैजाने, सबैको भावनाअनुसार कसरी पार्टी चलाउने भन्ने बारेमा नेतृत्वले एकदमै गम्भीर ढङ्गले सोच्नुपर्छ र उहाँहरू सबैको भावनालाई कदर गरेर पार्टी सञ्चालन गर्यो भने कर्मश रूपले यस्ता समस्याहरू बिस्तारै समस्या समाधान हुँदै जान्छ। त्यसो भए यसरी बुझौँ कि 10औं महाधिवेशनको विकल्प केपी शर्मा ओली बाहेक कोही पनि होइन, उहाँ नै। अब अहिले सर्वसम्मत गरी जाँदाखेरि अब केपी कमरेड नै अब अध्यक्षमा र सर्वसम्मत नेतृत्व बनाउने कुरामा उहाँको चाहिँ भूमिका रहन्छ भन्ने मलाई लाग्छ। उहाँको कारणले गर्दा मैले अघि पनि केही त कुरा त जोडिसकेँ, धेरैको भविष्य धरापमा पर्दैछ। अध्यक्ष नबनिकनै आफ्नो योगदानको जुन किसिमको कदर नभोगिकनै छोड्नुपर्ने अवस्था आउने देखिन्छ हेर्दाखेरि। त्यसमा समीक्षा भएको छ कि छैन तपाईँहरूको पार्टीभित्र? यो बारेमा पनि त समीक्षा हुनु पर्ला नि त भन्दाखेरि मूल रूपमा अब अझ महिला नेतृत्वको कुरा गर्ने हो भने अष्टलक्ष्मीजी पार्टीको उपाध्यक्ष भइसक्नु भयो, जो तपाईँहरूको लागि पनि एउटा गौरवको कुरा हो। उहाँ पनि वञ्चित बन्दै हुनुहुन्छ।
अब सबैभन्दा मूल कुरा के हो भने अब पार्टीको इतिहास, पार्टीले लिएको नीति कार्यक्रमलाई अब इमान्दारसँग लागू गर्ने र देश र जनताको मूल रूपमा देश र जनताको भविष्यको लागि देश र जनताको भविष्य सुनिश्चितताको लागि हामी सङ्घर्ष गरेका छौँ, हामी यो पार्टीमा लागेका छौँ होइन। त्यस हुनाले अब त्यो कुरा नै प्रमुख कुरा हो। पद भने कति पाइएला कति नपाइएला त्यो ठुलो कुरा होइन, हाम्रो पार्टीभित्र त्यो छ। त्यस हुनाले अब नेतृत्वमा आउने सबै अध्यक्ष हुन्छन् भन्ने कुरा होइन, नेतृत्वमा आउने सबै महासचिव हुन्छन् भन्ने कुरा पनि होइन। नेतृत्वमा आउँदाखेरि अब आफूले काम गर्दै जाँदाखेरि अब त्यो आइपऱ्यो भने नेतृत्व पनि चलाउनु पर्ने हुन्छ, अध्यक्ष भएर पनि चलाउनु पर्ने हुन्छ। नभए अब तलैबाट पनि हामी विदा हुनुपर्ने स्थिति हुन्छ एउटा निश्चित मापदण्डको आधारमा। त्यस कारणले गर्दाखेरि यो ठुलो कुरा होइन भन्ने मलाई लाग्छ। मूल कुरा भनेको देश र जनतालाई हामीले कति योगदान दियौँ। मेरो भूमिका, मैले चाहिँ पार्टीमा खेलेको भूमिकाले यो समाजको परिवर्तन गर्नुको लागि कति मैले भूमिका खेल्न सकेँ, पार्टीको मूल कुरा थियो। हिजो हामी पार्टीभित्र लाग्दाखेरि अब त्यही उद्देश्य लिएर हामी चाहिँ के अरे लाग्यौँ। हामी पार्टीमा लाग्ने, हामी चाहिँ यो कम्युनिस्ट आन्दोलनमा लाग्ने भनेको देश र जनताको लागि हो। देश र जनताको लागि भनेको पदको कुरा लाग्यो होइन, पद के पाउँछौँ भन्ने कुरा थिएन। यो देश र जस्तो हिजो भूमिगत काल पञ्चायत कालमा हामी के अरे पार्टीमा लाग्दाखेरि त्यति बेला हामीले दुईवटा विकल्प मात्रै हामीले सोचेका थियौँ। भोलि सांसद भइएला, मन्त्री भइएला भन्ने कुरा सपना पनि थिएन। अब यो पार्टीमा लाग्यो भने देश र जनताको लागि प्रतिक्रियावादीहरूले कि जेलमा लगेर कोसेर हाम्रो जिन्दगी सक्दिन सक्छन् कि मारिदिन सक्छन्, ती कुरालाई पनि आत्मसात गरेर होइन, त्यो कुरालाई पनि हामीले चाहिँ भोलि यो खालको चाहिँ सामना गर्नुपर्छ, जीवन देश र जनताको लागि हामीले त्यसरी समर्पित गर्नुपर्ने स्थिति आउन सक्छ भने त्यो हिसाबले हामी पार्टीभित्र लागेको हो कि पार्टीमा लागेका हौँ। भोलि चाहिँ अब बहुदल आउला, हामी सांसद भइएला, मन्त्री भइएला भनेर कहिले नै सोचेन। लाग्दै अब बहुदल आयो, सांसद पनि भइयो, मन्त्री पनि भइयो होला, त्यो एउटा भूमिका पनि निर्वाह भएको होला। तर पनि के हो त भन्दाखेरि यो सबै के हो भन्दाखेरि हामी निस्वार्थ ढङ्गले यो देश र जनताको परिवर्तनको लागि, समाजलाई एउटा समृद्ध समाज, सुखी नेपाली बनाउने जुन खालको एउटा लक्ष्य हो, समानता, न्यायमूलक समाज निर्माण गर्ने, शोषणरहित समाज निर्माण गर्ने, वर्गविहीन समाज निर्माण गर्ने जुन खालको एउटा लक्ष्य हो, त्यो लक्ष्य अनुसार नै हामी यो पार्टीमा लागेका हौँ। र अब नेतृत्व अब के आउला, के भूमिका गर्ला भन्ने त्यो ठुलो कुरा होइन। मूल रूपमा आन्दोलनमा हामी कतिको चाहिँ इमान्दारसँग हामी लागेका छौँ, भूमिका कस्तो छ हाम्रो भन्ने मूल कुरा हो। र त्यो भूमिका निभाउँदै जाने कुरामा अब अध्यक्षको चाहिँ पनि आउन सक्छ, नआउन पनि सक्छ होइन। त्यो अरू के भूमिका निभाउन सकिन्छ त्यो अब आफूलाई आइपरेको जो भूमिकालाई आफूले इमान्दारसँग चाहिँ के अरे सञ्चालन गर्ने कुरा, आफू निभाउने कुराहरू गर्नुपर्ने कुरा हो, मुख्य कुरा हो। त्यसनाले अब नेतृत्वमा आउने सबैजना अब अध्यक्ष हुन्छन् नै भन्ने कुरा होइन, सबैजना चाहिँ महासचिव हुन्छन् भन्ने कुरा नै होइन। बिस्तारै हामी रिटायर हुँदै जानुपर्ने स्थिति पनि रहन सक्छ। अब अन्तिम हामीसँग टाइम थोरै छ, अन्तिममा अब यो राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा यो अधिवेशनलाई सफल पार्नको लागि, 10औं महाधिवेशनलाई सभ्य र भव्य बनाउनको लागि सबै शुभचिन्तकहरू, कार्यकर्ताहरूलाई के भन्न चाहनुहुन्छ? हाम्रो ऐतिहासिक महाधिवेशन हुनेछ। यो महाधिवेशनले एकताको महाधिवेशन र पार्टीलाई एउटा ऊर्जा दिएर एउटा भविष्यमा अब पहिलो पार्टी, अहिले पनि पहिलो पार्टी नै हो, अब सरकारको नेतृत्व गर्न सक्ने पार्टीको रूपमा चाहिँ हामी हाम्रो पार्टीलाई स्थापित गर्दैछौँ। त्यसको निम्ति अब एकताको महाधिवेशन नै मूल कुरा हो र यो सन्देश चाहिँ हामी कार्यकर्ता सम्पूर्ण जनतालाई दिन चाहन्छौँ। र हाम्रो पार्टीको एउटा वैचारिक, राजनीतिक, साङ्गठनिक जुन नेतृत्व छ होइन, वैचारिक लाइन, राजनीतिक नेतृत्व, राजनीतिक विचार छ, त्यो देश र जनताको लागि हामीले चाहिँ हिजो नै हामीले चाहिँ पारित गरिसकेका छौँ। र अब नेतृत्व चयन गरेर देशको चाहिँ परिवर्तनको लागि, देशको लागि चाहिँ नेतृत्व दिन, देशको विकास निर्माण गर्नको लागि,
जुन हामीले अघि सारेको समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नारा छ त्यसलाई सफल बनाउनको लागि यो महाधिवेशनको चाहिँ ठुलो भूमिका रहन्छ। एकताको महाधिवेशन गऱ्यो भने हामीले चाहिँ त्यही ढङ्गले चाहिँ हामीले देशलाई नेतृत्व गर्न सक्छौँ। त्यो एकताको महाधिवेशन गर्ने कुरामा यो महाधिवेशन सफल हुन्छ र त्यसमा सबै कार्यकर्ता सबै शुभचिन्तकहरूलाई अब यही सन्देश दिन चाहन्छु र सबै यो महाधिवेशनलाई सफल पार्नको लागि सबै आफ्नो ठाउँबाट लाग्नुहुनेछ, सबैले आफ्नो ठाउँबाट योगदान दिनुहुनेछ भन्ने म चाहिँ सबैप्रति हार्दिक आह्वान पनि गर्न चाहन्छु, धन्यवाद दिन पनि चाहन्छु। पक्कै पनि तपाईँले भने जस्तै हामी पनि नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन एकताको महाधिवेशन बनोस्, सफलता पाओस्, सर्वसम्मतिबाट पदाधिकारी चयन गर्न सफल बनोस् र तपाईँलाई पनि नयाँ नेतृत्वमा देख्न पाओस् भन्दै यो संवादको लागि जोडिनु यसलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद यहाँलाई पनि धेरै धन्यवाद। अब यहाँको यो एकदमै लोकप्रिय यहाँहरूको यो जुन मिडिया छ होइन, यसबाट पनि हाम्रो महाधिवेशनलाई सकारात्मक सन्देश दिने किसिमबाट मिडियाको तर्फबाट पनि ठुलो भूमिका रहन्छ। त्यस हुनाले यहाँहरूलाई पनि म हार्दिक आह्वान गर्न चाहन्छु। 10औं महाधिवेशनलाई सभ्य र भव्य रूपले सफल बनाउनको लागि यहाँहरूको पनि योगदान रहनेछ र यहाँहरू सबैप्रति माउन्टेन टेलिभिजनको सबै परिवारमा म हार्दिक धन्यवाद दिन चाहन्छु। हस् दर्शकबिन, पक्कै पनि नेकपा एमालेको 10औं महाधिवेशन सफल रहोस् र अझ महिला नेतृत्वको बाहुल्यता अझै प्रबल बनाओस् र अझ सर्वसम्मतिबाट 10औं महाधिवेशनले पदाधिकारीहरूको चयन गर्न सफल बनोस् भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।